अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै रामानुजार्याय नमः परमयोगिने या श्रुतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् श्रीवादिभिर्प्लवारिदिनुं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामम् अनङ्गरार्यं गुरुवर्यमीडे श्रीवेङ्कटेशं करिशैलनाथं श्रीदेवराजं घटिकाद्रिसिंहं कृष्णेन साकं यतिराजमीडे स्वप्ने च दृष्टान् मम देशिकेन्द्रान्। ईश्वर को प्रकरण चल्दैछ। अब सर्वेश्वर परमात्मा परब्रह्म चेतना चेतन विशिष्ट रूपले जगत को कारण भन्दछन् र जगत उसको उनको शरीर हो। परमात्मा चेतना चेतन का प्रति आत्मा अन्तर्यामी आत्मा भनेर जगतमा शरीर को लक्षण घटेको हुनाले ईश्वर जगत शरीर हुन्, जगत शरीर वाला तथा तद्गत दोष है असस्पृष्ट जगत का चेतना चेतन रूपी जगत का जो दोष हुन् उनीमा भएका जो दोष ती दोषहरूले सम्बद्ध हुँदैनन् भनेर बताइयो। अब सच ईश्वर विभु स्वरूप परमात्मा को स्वरूप जीवात्मा को स्वरूप अणु बताया थियो और ईश्वर को स्वरूप विभु बताइन्छ। विभु स्वरूप और विभुत्व नाम व्यापकत्व, विभु माने व्यापक अथवा सर्वद्रव्य संयोगित्व विभुत्व, सबै द्रव्य का साथ संयोग प्राप्त गर्नु विभु को लक्षण हो। तत्स त्यो विभुत्व ईश्वर को तीन प्रकारले हुन्छ। स्वरूपतः, धर्मभूत ज्ञानतः, विग्रहतश्च। स्वरूपले पनि परमात्मा व्यापक हुन्छ। ईश्वर उहाँको स्वरूप सर्वव्यापक छ। यसै कारणले दिव्यात्म स्वरूप, स्वरूप माने दिव्यात्म स्वरूप, आत्मस्वरूप। तो स्वरूपले पनि विभु तथा उहाँमा विद्यमान जो धर्मभूत ज्ञान हो त्यसले पनि विभु। ज्ञान उहाँको विभु छ। विभु भएको हुनाले सबै वस्तुका साथमा संयोग हुन्छ। अतः सबै वस्तुको साक्षात्कार परमात्मालाई भइराख्छ। यसै कारणले सर्वज्ञ भनिन्छ उहाँलाई, सबैलाई जान्ने हो सबै वस्तुलाई। तथा विग्रहतश्च, विग्रहले पनि परमात्मा विभु हुनुहुन्छ। कुन कस्तो विग्रह भन्दा विराट रूपले, विराट रूपले परमात्मा शरीरद्वारा पनि विभु भनेर बताइयो। उस पर ईश्वरलाई सच अनन्त इत्युच्यते, अनन्त भन्छन् उहाँलाई, परमात्मालाई अनन्त भनिन्छ। अनन्त भनेको के हुन्छ त, के हो त भन्दा अनन्तो नाम त्रिविध परिच्छेद रहित। अनन्त भनेको तीन प्रकारको परिच्छेदले रहित वस्तुलाई अनन्त भन्छन्। त्रिविध परिच्छेद भनेको के हो भन्दा त्रिविध परिच्छेदस्तु देशत कालत विभूत वस्तुतश्च। देशले परिच्छेद, कालले परिच्छेद, वस्तुले परिच्छेद। देशले परिच्छेद हुन्छ, यो देशमा छैन, यो देशमा छ अर्को देशमा छैन, त्यो वस्तु के हुन्छ, देशले परिच्छेद हुन्छ। त्यो विभु हुँदैन। त्यो फेरि देश परिच्छेद हो। अस्मिन् देशे अस्ति अन्यत्र नास्ति भने देश परिच्छेद हो। देशको परिच्छेदले युक्त वस्तुलाई देश परिच्छेद भन्छन्। परिच्छेद हुने हो विभाग गर्ने, देशले विभक्त गर्ने। अब यो देशमा रहने अर्को देशमा नरहने देश परिच्छेद हुन्छ। कालतः, कालले पनि परिच्छेद हुन्छ। यस समय छ अर्को समय छैन जो वस्तु, त्यो के हुन्छ, कालको परिच्छेदले युक्त हुन्छ। उसको कालको परिच्छेद हो, अतः त्यो वस्तुलाई काल परिच्छिन्न भन्छन्। वस्तुतः
यो 10 वस्तु, यो वस्तु छ, अर्को वस्तु छैन, घटपट छैन भन्दा यो वस्तु परिच्छिन्न हो, यो विभक्त छन् अलग अलग। परमात्मा सबैमा विद्यमान भएको हुनाले कुनै वस्तुमा पनि परिच्छेद सीमा छैन, परिच्छेद छैन, परिच्छिन्न छैन, सर्वत्र सबै वस्तुमा विद्यमान छ। यसबाट हुन्छ कि देश काल वस्तु व्यापकत्व, देश व्यापकत्व, काल व्यापकत्व र वस्तु व्यापकत्व सिद्ध हुन्छ। वस्तु व्यापित्व सर्वान्तर्यामित्व, सर्व वस्तु व्यापित्व रूप सर्वान्तर्यामित्व परमात्मामा सिद्ध हुन्छ। देश काल वस्तुको परिच्छेद उसको छैन। यस कारणले मतलब देश परिच्छिन्न, काल परिच्छिन्न, वस्तु परिच्छिन्न जो वस्तु हो त्यो त्यस परिच्छिन्न वस्तुदेखि जो भिन्न छ, देश परिच्छिन्न रहित, काल परिच्छिन्न रहित, वस्तु परिच्छिन्न रहित भएको हुनालाई अनन्त भन्छन्। अनन्तको अर्थ हो त्रिविध परिच्छेद राहित्य। अब केही जो छन् परमात्माका गुण स्वरूप निरूपक छन्। स्वरूपलाई असाधारण रूपमा निरूपण गर्ने, परिचय गराउनेवाला गुणलाई भन्छन् स्वरूप निरूपक धर्म। जस्तै सत्यत्व, ज्ञानत्व, आनन्दत्व, अमलत्व, अनन्तत्व, अनन्तमाथि आइसक्यो। यी 5 गुण परमात्माका स्वरूप निरूपक धर्म हुन्। सत्यत्व, ज्ञानत्व, अनन्तत्व, आनन्दत्व, अमलत्व। कहीँ कहीँ थोरै गुण लेख्या हुन्छन्, उल्लेख हुन्छ, त्यसमा पनि 5वटै उपस्थित गर्नुपर्छ, 5 गुणलाई उपस्थित गरेर अर्थ गर्नुपर्छ। यी परमात्माका स्वरूप निरूपक धर्म हुन्। सत्यत्व, ज्ञानत्व, अनन्तत्व, अनन्तमाथि आइसकेको छ, यसलाई यहाँ जोड्ने, अनन्तत्व अनि आनन्दत्व, अमलत्व। अतः परमात्मालाई सत्य स्वरूप, ज्ञान स्वरूप और आनंद रूप, अनंत रूप भनियो। अमल माने अमल त निर्मल, दोष रहित। मल माने दोष न मल, अमल भन्दा निर्मलत्व, दोष रहित। ये ईश्वर का स्वरूप निरूपक हुने। ये 5 यसमा लेखे, माथि अनन्त माथि लेखेको छ। त्यस कारणले 5 जो धर्म हुन् ये स्वरूप निरूपक धर्म हुन्। ज्ञान शक्त्यादय तन्निरूपित धर्म, परमात्मा स्वरूप निरूपण भइसकेपछि, स्वरूपको असाधारण रूपले परिचय गरिसकेपछि त्यो निरूपित स्वरूपमा रहनेवाला धर्म बताइन्छ। ज्ञान, शक्ति, बल इत्यादि जो छन्, तेज आदि जो बताइएछन्, ये निरूपित स्वरूप धर्म हुन्। स्वरूप जो स्वरूप निरूपित भइसक्यो त्यसमा रहनेवाला धर्म हुन्। यसलाई निरूपित स्वरूप धर्म भन्छन्। अब सर्वज्ञत्व परमात्मा छ। सर्वज्ञत्व, सर्वशक्तित्व, ये जो धर्म हुन् ये परमात्मा का सृष्टि उपयुक्त धर्म, सृष्टि में उपयोग आउने धर्म हुन्। किनकि परमात्मा सर्वज्ञ र सर्वशक्ति आदि गुणले युक्त भयो। सत्य संकल्पत्व इत्यादि जो हुन् यानी सृष्टि का उपयोगी, सृष्टि में उपयोग आने वाला धर्म हुन्। सृष्टि उपयुक्त धर्म, सृष्टि में उपयोग आउने ये धर्म हुन्। परमात्मा सर्वशक्ति भएको हुनाले जो चाहे वही गर्न सक्ने, सर्वज्ञ भएर सबै वस्तुलाई जान्नेवाला, जान्ने भएको सर्वज्ञत्व धर्म हो। तथा सर्वशक्तित्व, सबै शक्ति आश्रय हो यो सर्वशक्तित्व, सर्वविध शक्ति। यो सृष्टि उपयुक्त धर्म, सृष्टिमा उपयोग आउँछन्, उपयोगी धर्म हुन्। वात्सल्य, सौशील्य, सौलभ्यादय आश्रय नै उपयुक्त धर्म। वात्सल्य, सौशील्य, सौलभ्य, क्षमा इत्यादि जो धर्म हुन् ये के हुन्? आश्रय नै उपयुक्त धर्म। परमात्मा को आश्रय लिँदा यी गुणहरू उपयोगी हुन्छन्। जब जीवात्माले आफूलाई सदोष सम्झ, दोषयुक्त अनि परमात्मा को महिमा ठुलो, स्वरूप ठुलो, आफूलाई एकदम निकृष्ट
मानेपछि अनि भगवानको नजिकमा जान शरणमा पर्न डर हुन्छ। उहाँको सामनेमा कसरी जानु भनेर यस कारणले त्यसमा यिनी गुणहरू उपयुक्त है। भगवानमा त वात्सल्य गुण छ, दोष देख्नुहुन्न, दोषलाई पनि भोग्य मानेर, या दोषलाई देख्नुहुन्न दोष भोग्यत्व भनेर पहिले अर्थ गरेको थियो। गाईको जस्तै दोषलाई पनि भोग्य मानेर आश्रित जनहरूको दोषलाई नहेरेर अनि भगवानले त्यसलाई पनि भोग्य मानेर शरणमा लिनुहुन्छ। किनकि विभीषणको प्रकरणमा भगवानले भन्नुभएको छ दोषो यद्यपि तस्य स्यात् सताम एतद् अगर्हितम्। विभीषणमै त्यो दोष पनि छ भनेपछि महापुरुषहरूको लागि यो निन्दित हुँदैन भनेछ। यस कारणले जो शरणागत हुन्छ, परमात्माको आश्रय लिन्छ, त्यसमा उपयोगी धर्म हुन आफूलाई धेरै अपराधी देख्दा परमात्मामा क्षमा गुण छ भन्ने थाहा हुन्छ। भगवानले क्षमाशील हुनुहुन्छ। और सौशील्य आफूलाई जो दिनहीन मलिन सम्झेर पर भाग्ने जस्तो स्थिति आउँछ उहाँको ऐश्वर्यलाई देख्दा तब उस समय यो सौशील्य गुण आवश्यक हुन्छ। किनकि परमात्मा महतो मन्दैछ निरन्तर संश्लेष सौशील्य भनेर पूर्वमा 7औं अवतारमा वर्णन भइसकेको छ। पहिले तो महान पुरुषको दिनहीन मलिनका साथमा पनि कुनै भेदभाव नराखेर हृदयले लगाउनु त्यसलाई, त्यो यो सौशील्य गुणको स्वभाव हो। सौलभ्य जो आश्रय लिन्छ व्यक्ति परमात्मामा, जो आश्रयणीय हुन्छ, जसको शरण गइन्छ, शरण पर्दछौँ, उसमा दुई गुण प्रधान रूपले हुनुपर्छ, परत्व र सौलभ्य। सुलभ मात्रै छ, सुलभ भएर मात्र हुँदैन। ढुङ्गो माटो जो छ सुलभ छ परन्तु उसमा परत्व छैन। जसमा परत्व छ सौलभ्य छैन भने ऊ पनि आश्रयणीय हुँदैन। सुमेरु पर्वतमा परत्व छ परन्तु सौलभ्य छैन, सुलभ हुँदैन सबैलाई। यस कारणले दुई हुनुपर्छ। वात्सल्य सौशील्य सौलभ्य सौलभ्य गुण सुलभ पनि हुनु पर्यो, परत्व पनि छ। परमात्मा भक्त वत्सल भएको हुनाले वात्सल्य गुण छ, सौशील्य छ। यसलाई यिनी के हो भने आश्रय र उपयुक्त धर्म, जीवात्माले आश्रय लिँदा त्यसमा उपयोग आउने धर्महरू हुन् भगवानका। कारुण्यादयो रक्षण उपयुक्त धर्म, कारुण्य आदि जो करुणा आदि जो छ, कारुण्य आदि दया आदि इन जो धर्म हुन् यिनी के हो रक्षण उपयुक्ता, रक्षामा उपयोगी हुन्छ नि धर्म। परमात्मा अत्यन्त दयालु भएको हुनाले, क्षमा गुण इत्यादि भएको हुनाले रक्षा गर्नुहुन्छ, दुखीहरूलाई देखेर रक्षा गर्नुहुन्छ। यस कारणले कारुण्य आदि गरेका जो परमात्माका गुणहरू असंख्य गुण छन्, तिनमा आदि पदले अरूलाई लिनुपर्छ। पूर्वमा बताइए थिए गुणहरू। कारुण्यादय रक्षण उपयुक्त धर्म, आश्रित जनलाई रक्षा गर्ने, भक्तजनहरूलाई रक्षा गर्नमा उपयोग आउने यी धर्म हुन्। एतेषां स्वरूपम, अब यिनी सबैका लक्षण के हुन् त भन्दा भन्दै हुनुहुन्छ एतेषां स्वरूपम, यी वात्सल्य सौशील्य इत्यादि गरेका या ज्ञान इत्यादिका जो स्वरूप ज्ञान आदिको स्वरूप हो त्यो बुद्धि परिच्छेदे निरूपितम। बुद्धि परिच्छेद जो 7वां परिच्छेद हो त्यसमा यिनी सबैको निरूपण भएको छ। इति यस कारणले न्याय प्रपञ्च त्यहाँ विस्तार गरिँदैन, पुनरुक्ति रूपले 7औं अवतारमा हेर्नुपर्छ यसलाई बुद्धि परिच्छेदमा। अयम ईश्वर अंड सृष्टि अनंतरम चतुर्मुख दक्ष कालादिषु अंतर्यामितया स्थित्वा सृष्टिम करोति। और परमात्मा को समष्टि र व्यष्टि सृष्टि हुन्छ। समष्टि सृष्टि अंड सृष्टि पर्यन्त हुन्छ। पहिले अपञ्चीकृत भूतहरूलाई पंचभूतहरूलाई उत्पन्न गर्नुहुन्छ परमात्माले। नाना पुराणमा भनेको छ, विष्णु पुराणमा नाना वीर्य पृथक भूता ततस्ते संघातिम बिना नासक्नु प्रजा सृष्टुम असमागम्य कृष्ण छ। अलग अलग भएर तिनीहरूले केही सृष्टि गर्न कुनै कारण समर्थ भएनन्। ती भूतहरू शक्ति त छन् उनमा, गर्न सकेनन्। त्यस पछाडि परमात्माले ती भूतहरूलाई मिलाउनु हो, मिश्रण गरियो। मिश्रण गरेपछि त्यसबाट के हो ब्रह्माण्ड उत्पन्न भयो। मिश्रण भइसकेपछि ती पंचतत्त्वहरूको त्यसो तदण्डम अभवत हैमम,
सहस्रांश समप्रभ हुनेछ। त्यो अण्ड उत्पन्न भयो त्यो पञ्चीकृत जलहरूबाट, जलादिबाट, भूतहरूबाट, अनि त्यो एकदम करोड सूर्यको जस्तो एकदम तेजस्वी थियो अरे। त्यसै ब्रह्माण्डमा तस्मिन् यज्ञ स्वयं ब्रह्म सर्वलोक पितामह, त्यस अण्डभित्र पहिले ब्रह्माजी उत्पन्न भए, सबै लोकका पितामह भनेको बताएछ। त यहाँसम्मको सृष्टि त समष्टि सृष्टि हो। ब्रह्मा पर्यन्त अण्ड सृष्टि पर्यन्त जो छ, जो सृष्टि हो त्यो समष्टि सृष्टि भन्छन्। और अण्ड सृष्टि भएर ब्रह्माजी उत्पन्न भएको अनन्तर जो सृष्टि हो त्यो चतुर्मुख दक्ष कालादिषु अन्तर्यामिता स्थित्व सृष्टि करोति। चतुर्मुख दक्ष प्रजापति इत्यादि जो पहिले बताइए थिए, यिनीहरूले उत्पन्न गर्छन्। त्यस पछाडि ब्रह्माजी उत्पन्न भइसकेपछि त परमात्मा उसको अन्तर्यामी भएर सृष्टि गर्नुहुन्छ अरे। तिनीहरूको चतुर्मुख दक्ष काल इत्यादि पदार्थहरूमा अन्तर्यामी रूप विराजमान भएर सृष्टि गर्नुहुन्छ। सृष्टि परमात्माको, ब्रह्माको सृष्टि पर्यन्त साक्षात, और त्यस पछाडिको जो सृष्टि हो ब्रह्मादेखि पछाडि जो व्यष्टि सृष्टि हो त्यो तत्तत जो उत्पादकहरू हुन् चतुर्मुख दक्ष आदि, उनीहरूको परमात्मा अन्तर्यामी रूप विराजमान भएर उनीहरूद्वारा सृष्टि गर्नुहुन्छ। अब परमात्माको विष्णु अवतार पनि छ। तीन देवको मध्यमा गणना गर्नको लागि परमात्माले वामन रूपी विष्णु अवतार पनि धारण गर्नुभएको छ। एक महाविष्णु रूप मूल रूप छ, अर्को यो विष्णु रूपले अवतार लिने तीन पाउले, किनकि उसले वेदले भन्छ इदम विष्णु विचक्रमे तेजाने बधे परम, जो पहिले ब्राह्मण बनेर पछि जो त्रिविक्रमा अवतार बन्नुभएको छ, यस्ता उहाँको नाम विष्णु हो। व्यापक सर्वत्र भएको हुनाले, सबैलाई व्याप्त गर्नुभएको हुनाले तो विष्णु अवतार रूपेण परमात्माले विष्णु अवतार लिएर मनु कालादि अन्तर्यामी रूपेण चाहिँ स्थित्वा रक्षको भवति। त्यस जगतलाई रक्षा गर्ने जो मनु आदि यमराज आदिलाई बताइएछ, काल आदिलाई बताएछ, उनीको अन्तर्यामी मान्ने परमात्मा अन्तर्यामी भनेर अन्तर्यामी रूपले विराजमान भएर भित्र उनीद्वारा रक्षको भवति, रक्षक बन्नुहुन्छ। विष्णु आदि जो अवतार बताइएछन्, और रुद्र काल अंतकादीनाम अंतर्यामितया संहारम करोति। रुद्र काल अंतकमा यमराज आदि को अंतर्यामी बनेर उनीहरूद्वारा संहार गर्नुहुन्छ। यस कारणले परमात्मालाई सृष्टि स्थिति संहारकर्ता भनेर बताइन्छ। पहिले ब्रह्माको सृष्टि पर्यन्त साक्षात हो, पछि तत्तत संहारकर्ताहरूको अन्तर्यामी भनेर परमात्माले गर्नु। जस्तै स्वामीले, राजाले, शासकले आफूले गर्ने, त्यहाँबाट अरूद्वारा पनि गराएको उसैको कार्य मानिन्छ। त्यस्तै प्रकारले यो परमात्माको कार्य हो। उनीहरूद्वारा अण्ड सृष्टि र ब्रह्मा सृष्टि पर्यन्त समष्टि सृष्टि साक्षात परमात्मा सृष्टि हो। त्यस पछाडिको सृष्टि जो छ त्यो ब्रह्मा रुद्र आदि को अन्तर्यामी बनेर गरेको यो ब्रह्माको ब्रह्मा आदिको अन्तर्यामी भएर सृष्टि गर्ने, तथा विष्णु आदि रूपले मनु काल आदिको अन्तर्यामी बनेर रक्षा गर्ने, तथा रुद्र काल अंतक यमराज इत्यादि को काल भनेको समय हो, किनकि कालको अधीन सब हुन्छन्। तिनी सबैको अन्तर्यामी भनेर संहारमपि करोति, संहार पनि परमात्मा गर्नु, यो साक्षात होइन रुद्र आदिद्वारा। अतः सृष्टि स्थिति संहारकर्ता छ। यस कारणले ईश्वरलाई नै सृष्टि
स्थिति माने पालन र संहारकर्ता भनेर भएको छ। यस कारणले ब्रह्मको लक्षणमा यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ते विसन्ति तद् विजिज्ञास तद् ब्रह्म हुनेछ। जगत जन्मादि कारण त ब्रह्मको लक्षण गरेछ, किनकि कुनै सृष्टि साक्षात छ ब्रह्म पर्यन्त, त्यस पछाडिको सृष्टि स्थिति संहार यो तत्त्वद्वारा हुन्छ परमात्माको। स्थिति गर्दा विष्णु अवतार रूपले त्यो कालादि जो जो रक्षा गर्नेवाला हुन् उनको अन्तर्यामी भनेर मनु आदिको अन्तर्यामी भएर रक्षा गर्नुहुन्छ। एवं प्रकार ईश्वर, यस प्रकारको स्वभावले धर्मले युक्त भएको ईश्वर का 5 प्रकार छन्। 5 रूपमा भगवानका अवतारहरू बताइएका छन्। 5 रूपले विद्यमान हुनुहुन्छ। सबै अवतार होइनन्, पर होइन अवतार, पर रूप तो मतलब 5 प्रकारले विद्यमान हुन्छ। पर व्यूह विभव अन्तर्यामी अर्चा रूपेण 5 प्रकार। यस्तो जगतको जो सृष्टि स्थिति प्रलयकर्ता तत्त्वद्वारा र साक्षात गर्ने भएका परमात्माका 5 प्रकार छन्। 5 प्रकारले विद्यमान हुन्छ। अब पर भनेको त पररूप भनेको तत्र परो नाम त्रिपाद विभूतौ। पररूप भनेको जो त्रिपाद विभूतिमा परम पदमा जो रहनुहुन्छ, नित्यमुक्तले अनुभव योग्य अनुभव गरिने उहाँको नाम हो पररूप। त्यसको वर्णन गरिँदैछ। त्रिपाद विभूतौ कुमुद कुमुदाक्ष पुण्डरीक वामन शंकुकर्ण सर्पनेत्र सुमुख सुप्रतिष्ठित इत्यादि जो नगर का द्वारपाल हुन्, परम पद का द्वारपाल हो, रक्षा करने वाला इत्यादि द्वारा दिव्यायुध भूषण परिजन परिच्छदा नितैर दिव्यायुध आभूषणहरू अरे आयुधहरू शस्त्रहरू भूषण परिजन सेवकहरू परिच्छद उनका अरू सामग्रीहरू वस्त्र आदि गरेका यिनी सबले युक्त भएका युक्तै यो सुमुख आदि यिनीहरूका पनि दिव्य आयुध छन्, आभूषण छन्, सेवकहरू छन्, उनका माने परिजन छन्। यिनी सबै परिच्छद सबले युक्त भएका जो सुमुख पूर्व बताइए यिनी कुमुदादि त्यस्ता प्रकारका नगर द्वारपालकै वैकुण्ठ नगरका पालन गर्नेवाला जो नगर द्वारपालक हुन् उनीहरूले रक्षा गरिएको परिरक्षिते रक्षा गरिएको श्री वैकुण्ठाख्य पुरे उस परमधाममा पहिले नै आएको थियो कि वैकुण्ठ नामको परमात्माको नगर छ भनेर। वैकुण्ठ नामको पूर्व हो श्री वैकुण्ठ श्रीमद् वैकुण्ठाख्य पुरे। अब द्वारपालहरू उता नगर रक्षक भए, नगरपालक भए, पुरै नगरको रक्षा गर्नेवाला। अब चण्ड प्रचण्ड आदि जो द्वारपालहरू बताइन्छन् त्यस पूर्वमा चण्ड प्रचण्ड भद्र सुभद्र जय विजय धात्री विधात्री इत्यादि द्वारपालहरूले युक्त भएको श्रीमद् दिव्यालय भगवानको दिव्य मन्दिर छ, भवन छ। उस दिव्यालयमा फेरि ठुलो भवनभित्र मणिमय मण्डप छ। पहिले बताएको सहस्र थुनहरूले युक्त भएको यस्ता प्रकारको महामणिमय मणिमण्डपे एकदम विस्तृत ठुलो मणिमय जो मण्डप हो त्यस मण्डपमा भगवान विराजमान हुनुहुन्छ। कसरी भन्दा धर्मादि अष्टपाद विरचित धर्म ज्ञान वैराग्य ऐश्वर्य अनैश्वर्य ऐश्वर्य धर्म ज्ञान वैराग्य ऐश्वर्य हो। अधर्म अज्ञान अवैराग्य अनैश्वर्य ये 8 हुन्। तो धर्मादि अष्टपाद 8 पावा वाला 8 पावले रचित भएको 8 पावला जो दिव्य सिंहासन हो त्यस सिंहासनमा त्यो सिंहासन शेषजीको माथि छ। शेष पर्यङ्के फेरि शेषजीको ठुलो बहुत उच्च शरीर छ, ठुलो छ, फेरि माथि शेष बताएछ। तो शेषजीको शैयामा चतुर्भुज दिव्य मङ्गल विग्रह विशिष्ट
चार भुजा वाला दिव्य मंगल विग्रह, दिव्य जो मंगल विग्रह माने भगवानको शरीर, मंगल विग्रह भन्छन्, भगवानको विग्रह भनेर भनिन्छ शरीरलाई। चार भुजा वाला दिव्य मंगल जो शरीर हो, विग्रह हो, त्यसले विशिष्ट भएका, युक्त भएको, तथा श्रीभू नीलादि सहित, श्रीदेवी भूदेवी नीलादेवीले युक्त भएको, और शंख चक्रादि दिव्यायुधोपेत। अब चारै हातमा शंख चक्र गदा आदि भगवानका आयुध धेरै छन्, 5 मुख्य बताए, शंख चक्र गदा अनि खड्ग सारंग, ये जो बिहानै स्मरण गर्ने गरेछ, सुरज सहस्रार्थ भनेर इत्यादि जो वर्णन गरेछ, 5 दिव्यायुधको स्मरण गर्ने, त्यो त मुख्य हुन्, असंख्य आयुध छन्। यस कारणले चतुर्भुज दिव्य मंगल विग्रह विशिष्ट भएर शंख चक्रादि दिव्यायुधोपेत, शंख चक्रादि गरेका दिव्य जो भगवानका आयुधहरू, अस्त्र शस्त्र तिनी सबैले युक्त भएको। अब शिरमा लगाइने आदि जो आभूषणहरू हुन्, किरीटादि दिव्य भूषण भूषित, किरीटादि गरेका पहिले नै बताइए थे भगवानका आभूषण धेरै गरी। शरणागति गद्यमा खूब बताए, वैकुण्ठ गद्यमा भगवानका ती सब बताइएका छन्, किरीट कुण्डल केयूर मुकुट इत्यादि गरेर पहिले पनि आएका थिए केही। किरीटादि दिव्य भूषण भूषित, किरीट आदि गरेका, किरीट मुकुट आदि गरेका दिव्य भूषणले अलङ्कृत भएका, अनन्त गरुड विश्वक्सेनादिभि नित्यै सामगान परै अन्यैर मुक्तैश्च अनुभूयमान। अब शेष गरुड विश्वक्सेन आदि जो नित्य जीवात्माहरू हुन्छ, नित्य मुक्त भनेर हुन्छ उनलाई, उहाँहरूद्वारा नित्य नै सामगायन परै सामगान गर्नुहुन्छ, सामगानद्वारा भगवानको नित्य उहाँहरूले स्तुति गर्नुहुन्छ। एतत् सामगायन आस्ते भनेर 33 उपनिषद बताएको छ। त्यसमा के हुन्छ, हाबु हाबु गरेर जो सामका स्वरहरू गाइन्छन्, हो त्यस गान रूपले परमात्माको स्तुति सामवेदद्वारा नित्यहरूले भगवानको के गर्नुहुन्छ, गान गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ। सामगायन परै निरन्तर सामगायन गरिराख्ने होला। अन्य पनि यो त नित्यहरू हुनुभयो, त्यस्तै प्रकारले अन्य मुक्तैश्च, अरू मुक्तहरूद्वारा जो बराबर मुक्त हुँदै गएका हुँ, एकत्र भएका और गइराख्नेवाला जो मुक्तहरू हुन्, उनीहरूद्वारा पनि अनुभूयमान हँ, नित्य मुक्त सबैद्वारा अनुभव गरिराख्ने भएका, नित्य गरिने भएका, तथा ज्ञान शक्ति आदि अनन्त कल्याण गुणगण विशिष्ट, ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज इत्यादि गरेका अनन्त गुणहरूको समूहले, गुणगणहरूले, गुणको पनि गणहरू, त्यसले विशिष्ट युक्त भएको परब्रह्म परवासुदेवादि शब्दवाच्य, परब्रह्म परवासुदेव इत्यादि शब्दले वर्णन गर्ने भएका नारायण विद्यमान हुनुहुन्छ त्यस मणिमय मण्डपमा। किनकि त्यो उसमा विश्वक्सेन आदि संहिता विश्वक्सेन संहिता वर्णन गरेछ। वैकुण्ठ हेतु परे लोके श्री सहाय जनार्दन उभाभ्याम भूमि नीलाभ्याम सेव्यते परमेश्वर भनेछ। वैकुण्ठ नाम गरेको जो प्रकृति मण्डलदेखि परको लोक हो, त्यसमा श्री सहाय, श्री जसकी सहायक हुनुहुन्छ लक्ष्मीजी, जनार्दन ये श्री सहाय भएका जनार्दन, उभाभ्याम भूमि नीलाभ्याम, फेरि ये श्री सहाय, श्री त आफ्नो पट्टमहिषी हुनुहुन्छ, उहाँले युक्त भएका भगवान वैकुण्ठनाथ, उभाभ्याम भूमि नीलाभ्याम, फेरि वो दुईहरू जो भूमि र नीला देवी, उहाँहरूद्वारा पार्श्वद्वय सुशोभित, दुई पार्श्व सुशोभित, दाहिनेतिर लक्ष्मी रहनुहुन्छ और बायाँतिर उहाँ भूदेवी, त्यस पछाडि फेरि नीलादेवी, यस्तो क्रम रहन्छ।
तो पार्श्वत शोभित हुने हो। वैकुण्ठे तो परे लोके नित्यत्वेन व्यवस्थित भनेर भनेछ विश्वक्सेन संहितामा। सबैले निरन्तर देख्दछन्, मुक्त मुक्तात्माहरू दर्शन गर्दछन् भनेर पाञ्चरात्रमा बताएछ। विश्वक्सेन संहितामा यस्तै प्रकारले गरेछ। 5 प्रकारका रूप पनि भगवानले आफै यो विश्वक्सेनका प्रति बताउनु भएको छ। पाञ्चरात्रको विश्वक्सेन संहिता नामकमा वर्णन गरेको छ। मम प्रकारा पञ्चेति प्राहुर वेदान्त पारगा। मेरा प्रकार 5 छन् परविभादी रूपले भनेर वेदान्तमा पारङ्गत भएका मनीषीहरूले वर्णन गर्नुहुन्छ। परो विभाश्च विभवो नियन्ता सर्वदेहिनाम। अन्तर्यामी हुनुभयो, सबैलाई नियमन भित्र बसेर नियन्त्रण गर्ने। अर्चावतार, ये सब भगवानकै 5 प्रकारका अवतार बताएछन्। अर्चावतार दयालु पुरुषाकृति भनेछ विश्वक्सेन संहितामा। अति दयालु पुरुषाकार, यो शरीरको मनुष्यको शरीर जस्तो आकार भएका परमात्मा हुनुहुन्छ भनेर यी वर्णनहरू विश्वक्सेन संहितामा बताइएका छन् भगवानका 5 प्रकार। व्यूहो नाम, अब व्यूहावतार हुनुहुन्छ। परमात्मा जो पररूप हुनुहुन्छ परवासुदेवले, उहाँले नै भक्तहरूको उपासनाको लागि र जगतको सृष्टि आदि कार्य गर्नको लागि वासुदेव, शङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध रूपले 4 प्रकारले स्थित हुनुहुन्छ। एउटा त परवासुदेव हो, अर्को व्यूहमा पनि वासुदेवको छ, वासुदेवको गणना छ। व्यूह वासुदेव भनिन्छ उहाँलाई। व्यूह वासुदेव, शङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध। तो व्यूह नाम पर एव उपासनार्थम जगत सृष्टियार्थम च वासुदेव, शङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध भेदेन चतुर्धा अवस्थित। पररूप भगवान नै के हुनुहुन्छ, अरू रूपले पनि स्थित हुनुहुन्छ। अन्य पनि उहाँका विग्रह अवतार छन्। ती अवतारले चतुर्व्यूह रूपले पनि विद्यमान हुन्छ। तत्र अब परमात्मामा मुख्य जो छन् भगवान भनेर जसलाई भन्दछन्, उसमा 6 गुण जसमा परिपूर्ण हुन्छन्, प्रकाशित हुन्छन्, मुख्य रूपले उसलाई भगवान हुन्छन्। ज्ञान, शक्ति, बलैश्वर्य, वीर्य, तेजांश, श्वेतता, भगवत शब्दवाच्यानि बिना हेर गुणादि भनेर विष्णु पुराण जो बताइएको छ। ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज और हे गुणले रहित भएका यस्ता प्रकारका गुण जो 6 हुन्। ये 6 गुण व्यूह वासुदेवमा 6 गुण प्रकाशित हुन्छन्। गुण सबै छन्, चारैमा सबै गुण विद्यमान छन्, 6 गुण नै। परन्तु यो कार्यवशात 2 गुणहरूमा प्रकाशित भएका हुन्छन् भनेर बताइँदैछ। तत्र 60 गुणले परिपूर्ण वासुदेव। वासुदेवमा ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज यी 6 गुण नै प्रकाशित भएका हुन्छन्। त्यसका 6 गुण वासुदेव 6 गुणवाला भनेर बताइन्छ व्यूह वासुदेवमा। और ज्ञानबलाभ्याम शङ्कर्षण, 6 गुण भए पनि कार्य अनुसार ज्ञान र बल नाम गरेका गुण शङ्कर्षणमा प्रकाशित भएका हुन्छन्। यसका 2 गुणवाला भन्ने छ उहाँलाई। अरू पनि छन् गुण सबै, परन्तु कार्यको अनुसार 2 गुण प्रकाशित हुन्छन्। पहिले नै लक्षण गरेको छ, ज्ञानम साक्षात सर्व साक्षात्कार रूपम धारणा सामर्थ्यम बलम भनेर पहिले बताएको थियो। त्यो ज्ञान र बल 2 गुणले युक्त शङ्कर्षण यो हामीले जानिराख्नु पर्यो। 6 गुण सबैमा छन्, परन्तु कार्यअनुसार 2 गुण, अरू 3 व्यूहमा 2 गुण प्रकाशित छन्। ज्ञान र बलले युक्त शङ्कर्षण, ऐश्वर्य र वीर्यले युक्त प्रद्युम्न 2 गुणको प्रकाश छ। ऐश्वर्य र वीर्य, नियमन सामर्थ्यम ऐश्वर्यम अभिकृतत्व वीर्यत्व भनेर पहिले यो 7औं अवतारमा लक्षण गरेछ। प्रद्युम्न ऐश्वर्य र वीर्यले युक्त 2 गुणको प्रकाश हुन्छ, 2 गुणले युक्त भनेर बताइन्छ। गुण सबैमा परिपूर्ण छन्। शक्ति तेजोभ्याम अनिरुद्ध, शक्ति र तेज
ले युक्त अनिरुद्ध व्यूह हुनुहुन्छ। अघटित घटना सामर्थ्यम पराभिवन सामर्थ्यम तेजः, जो हुन नसक्नेहरूबाट नहुन शक्ति कार्य जो छ त्यसलाई पनि गर्न सक्ने घटाउन सक्ने त्यस्तो जो छ उसलाई शक्ति भन्छन्। तेज भयो तो शक्ति र तेजले युक्त अनिरुद्ध इति गुण विभाग, गुणको विभाग गरिएछ। छन् गुण सबैमा परिपूर्ण। तथा एतेषु चतुर्षु प्रत्येकम त्रयस्त्रयो अवतीर्णा केशवादयः विवाहान्तराणि द्वादश, द्वादश मासानां द्वादशादित्यानां च अधिदैवतानि। ये चार अवतारबाट फेरि तीन अरू विवाह पनि उत्पन्न भएका छन्। तत्त्वत्रयमा त्यस प्रमाण सहित उल्लेख गरिएको छ बराबरमणि स्वामीजीको व्याख्यामा। त्यो केशवादी जो हामीले नाम लिन्छ अहिले आउँदैछ पछाडि, केशवादी विवाहान्तराणी, केशवादी गरेका जो अन्य विवाह 12 छन् द्वादश, ते 12 महिनाका तथा 12 आदित्यका अधिष्ठाता देवता भनेर बताइएछ। यी 12 नाम ऊर्ध्वपुण्ड्रेषु च तेषाम अवस्थानम विधीयते। ऊर्ध्वपुण्ड तिलक लगाउँदा जो द्वादश तिलक लगाइन्छ तिनीमा तत्तत नामहरू लिएर त्यो ठाउँमा तिलक गरेको छ। जस्तै ललाटे केशवम ध्यात, बक्स्योदरम अथोदर केशवस्य भनेर बताइन्छ। ललाटे केशवम ध्यात भनेर क्रमशः बताइएछ। 12 ठाउँको तिलकमा ये क्रमशः ये 12 विवाहको एक एक गर्दै त्यहाँ नाम लिँदै तिलक लगाउँदै गर्ने भनेर बताइएछ। यही बताइदिन्छ ऊर्ध्वपुण्ड्रेषु च तेषाम अवस्थानम विधीयते। ऊर्ध्वपुण्ड तिलक गर्दा त्यति जो 12 विवाह हुन् तिनी विवाहको एक एक विवाहको त्यो अवस्थान त्यस्तै तिलकमा विधान गरिन्छ। तत्र अब यहाँको वर्ण ये जो 12 विवाहहरू बताइँदैछन्, चार विवाहबाट तीन अरू विवाह प्रकट भएपछि 12 हुन्छन्। 4 12 हुन्छन्। अब उहाँको रूप और आभूषण के छ त ती 12 विवाहको भनेर अब वर्णन गरिँदैछ। तत्र कनकप्रभ केशव चतुश्चक्रधर, ती 12 मध्ये कनकप्रभ सुवर्णको जस्तो तेज भएका केशव हुनुहुन्छ। ऊ चतुश्चक्रधर, 4 हातमा चक्रै धारण गरेका हुनुहुन्छ। श्यामो नारायण चतुशङ्खधर, श्याम वर्णयुक्त नारायण हुनुहुन्छ। वो 4 शङ्ख अरे 4 हातमा 4 शङ्ख धारण गरेछ उहाँले। ओ मणिप्रभावो माधव, मणि जस्तै प्रभाव भएको माधव हुनुहुन्छ। वो 4 हातमा गदा धारण गरेछ, चतुर्गदा 4 गदावाला। चन्द्राभो गोविन्द, चन्द्रमाको जस्तो प्रकाश छ, कान्ति छ गोविन्दको। तो चन्द्रको प्रभावले युक्त भएको गोविन्द। चतुस्साङ्गधर, 4 हातमा धनुष छ, सारङ्ग धनुष। तो 4 सारङ्ग धनुष धारण गरेवाला हुन्छ सारङ्ग। पद्म किञ्जलका सन्निभ विष्णु चतुर्हल, पद्म कमलको जो किञ्जलको हुन्छ भित्र जो पराग हुन्छ त्यो साना दाना जस्ता निक्लिया हुन्छन्, लामो भएर त्यसलाई हुन्छन् किञ्जल्क। तो कमलको किञ्जलको जस्तै शोभा भएका विष्णु हुनुहुन्छ। चतुर्हल, 4 हातमा हलै छन्, 4 हलालाई धारण गर्ने बेला बलरामजीले धारण गरे जस्तै यहाँ उहाँले त एउटो छ, यहाँ 4 हलवाला। अब्जनाभ मधुसूदनश्च चतुर्मुसल, अब्जनाभ जो हुन्छ नाभिमा कमल भएका जो मधुसूदन, उहाँले चतुर्मुसल 4 मुसल धारण गर्नुभएको छ। एउटैले हलो मुसल होइन, उहाँले केवल मुसल मात्रै। चतुर्मुसल अग्निवर्ण त्रिविक्रम, अग्निको जस्तो वर्ण भएका त्रिविक्रम हुनुहुन्छ।
उहाँले 4 खड्ग, 4 हातमा खड्गै खड्ग छन्। बाल सूर्यावो वामनस, बाल सूर्य जस्तो पहेँलो पहेँलो रूप विलक्षण जो हुन्छ यो उदय हुने बेला त्यस्ता बाल सूर्यको जस्तो तेज भएका, कान्ति भएका वामन हुनुहुन्छ। चतुर वज्रधर, 4 हातमा वज्र छन्, 4 वज्रलाई धारण गर्नेवाला। ओ पुण्डरीकाव श्रीधर, पुण्डरी कमलको जस्तै कान्ति छ श्रीधरको। चतु पट्टधर, 4 पट्ट धारण गरेका, ढाल जसलाई हुन्छन्। तडित प्रभो हृषिकेश, चतुर मुद्गरधर, बिजुली चम्के जस्तै त्यस्ता प्रकार तडितको समान, बिजुली चम्केको बिजुलीको जस्तै, विद्युतको जस्तै प्रभाववाला ऋषिकेश हुनुहुन्छ। 4 मुसलते मुद्गर धारण गरेका। सूर्याभ पद्मनाभ, पद्मनाभ भगवान सूर्यको तुल्य हुनुहुन्छ, सूर्यको कान्ति जस्तै। पञ्चायुधधर, सूर्याभ पद्मनाभ पञ्चायुधधर, 5 आयुध छन् उहाँको। शङ्ख चक्र गदा पद्म अनि होइन, शङ्ख चक्र गदा खड्ग अनि सारंग धनुष, यी 5 आयुध धारण गर्नुभएको छ। इन्द्रकोप निभ दामोदर, इन्द्रकोप या इन्द्रगोप पनि हुन्छ पाठ। इन्द्रगोप, इन्द्रगोप भन्छन् वर्षामा भुइँबाट साना साना राता कमिला निस्किन्छ, किरा खेत आदिमा कहीँ बारीमा यस्तामा राता हुन्छन्, सबै एकट्ठा हुन्छन् भन्छन्। त्यो जहाँ निस्किन्छन् त्यहाँ पानी नगिसोन्छ भनेर एउटा महात्माले वर्णन गर्नुहुन्थ्यो। तल जमिनमा पानी नगिसोन्छ भनेर, जहाँ तिनी एकट्ठा हुन्छन्। त यसलाई इन्द्रगोप भन्छन्। इन्द्रगोप नाम गरेको जो ती किराहरू हुन्, राता हुन्छन्। तिनीको समान वर्ण भएका दामोदर, दामोदर हुनुहुन्छ। चतुष्पाशधर, 4 पास धारण गर्नुभएको छ। जो पास बाँध्नेवाला बास हुन्छन् त्यस्ता 4 हातमा पास धारण गर्नुभएका पास। यस प्रकारले उहाँको रूप, उहाँले धारण गर्ने जो अस्त्रहरू हुन् त्यो बताइयो। 4 व्यूहको, इस प्रकार संक्षेपमा व्यूहको निरूपण भयो। अब विभव अवतार, विभव भनेको विभव भनेका ये देव मनुष्य आदि सब परमात्माकै विभव हुन्। उनको सजातीय, उनकै जस्तै आकृति भएर जो अवतार ल्याउनुहुन्छ उहाँलाई भन्छन् विभवावतार। विभवो नाम तत्तत् सजातीय रूपेण आविर्भाव, तत्तत् सजातीय देव मनुष्य तिर्यक आदिको सजातीय भनेर उनीको जातिको रूप लिएर जो अवतार ल्याउनुहुन्छ त्यो विभवावतार। सच प्रसिद्ध प्राधान्यन, प्रसिद्धिको प्रधानतालाई लिएर 10 भनेर बताइन्छ। अवतार त अनेक छन्, 10बाट 24 बताइन्छ। फेरि अवतारा हेसङ्ख्य भनेर अनेक अवतार असङ्ख्य छन् भनेर बताइन्छ। ते अनेक अवतारहरूमा प्रसिद्धिको प्रधानतालाई लिएर 10 बताइएछ। 10 प्रकारका छन्। ते च मत्स्य कूर्मादयो अवतार, मत्स्य कूर्म वराहश्च नृसिंहश्चैव वामन रामो रामश्च कृष्ण कल्किर जगत प्रभु भनेर यसरी निरूपण गरिएको छ। ती वर्णन गरिएको छ। मत्स्य कूर्म वराहश्च नृसिंहश्चैव वामन रामो रामश्च 3 राम, परशुराम अनि अर्को यो दशरथ नन्दन राम अनि त्यसपछि बलराम अनि कृष्ण भगवान अनि कल्की। इस प्रकारले
ये 10 अवतार छन् परमात्मा का मुख्य। विवाह अवतार में 10 मुख्य छन् भनेर उनीहरू कार्य बताइन्छ। मत्स्य कुर्मादय भनेर अरू आदि पदले सबैलाई ग्रहण गर्ने। अवतार विशेषा ये हुन् विभव अवतार 10। तत्र अब कार्य के हो त यो अवतार द्वारा के कार्य हुन्छ परमात्माले त मुख्य कार्य बताइदैछ दशावतार को। वेदापहारादि दैत्य निराश पूर्वकम ब्रह्मणे वेद प्रमाण प्रदानार्थम अवतीर्णो मत्स्यावतार। दैत्यले उसलाई वेदलाई हरण गरेछ ब्रह्माजीबाट। ब्रह्मा सुतेको बेलामा वेदलाई हरण गरेर लगेछ। तो वेदापहारी वेदलाई हरण गर्ने भएको जो दैत्य हो त्यसलाई निराश गरेर ब्रह्मालाई फेरि वेद ल्याएर प्रदान गर्ने काम हो मत्स्यावतारको। किनकि त्यो वो वेद नल्याएको भए ब्रह्माजीले वेदका आधारमा सृष्टि गर्थे, अन्धो भविष्य भनेर भन्नुभएको छ। अन्धा हुन्थे, के गर्ने भनेर थाहा हुन्थेन ब्रह्मालाई। यस कारणले ल्याएर उहाँले त्यो वेदलाई प्रदान गर्नुभयो दैत्यलाई संहार गरेर। और देवानाम अजरामरण हेतुभूत अमृतोत्पादन मन्दाराधारत्वेन अवतीर्ण कुर्मावतार। देवताहरूलाई अजर अमर बनाउनेवाला जो अमृत हो त्यो अमृत प्राप्तिको लागि समुद्र मथन गर्नुपर्छ भनेर आज्ञा भगवानको आज्ञा अनुसार जो देव दानवहरू अमृत मथ्न थाले मन्दराचललाई लिएर आएर। अनि मन्दराचल मथ्ने बेला अब पर्वत पानीमा निराधार समुद्रमा त रहन सक्दैन, डुब्न थाल्यो तल। देवता अनि असुरहरू निराश भए, डुब्न थाल्यो जब मन्दराचल। त्यसबेला परमात्मा तुरन्त उनलाई आश्वासन दिएर अनि कुर्मा अवतार धारण गरेर भगवानले त्यो मन्दराचललाई आफ्नो पीठमा धारण गर्नुभयो। धारण गरेर उनीहरूलाई यो मथनमा समुद्र मथनमा सुलभता पार्नुभयो। पछि अमृत पैदा भएको छ। यस कारणले यो मन्दराचलको आधार बनेर अवतीर्ण भएको कुर्मावतार हो भगवानको। मन्दराचललाई धारण गर्नु यही कुर्मावतारको मुख्य प्रयोजन भयो, उनीहरूलाई अमृत प्राप्त गराउनको लागि देवताहरूलाई। संसार सागर निमग्न जन उद्धरण कारण भूमि उद्धरणार्थम सो महिषीम उद्धर्तुम अवतीर्णो वराहावतार। वराहावतारले अवतार किनभयो तो संसार सागरदेखि संसार सागरमा डुबेका जो संसारी चेतन हुन् उनलाई उद्धार गर्ने कामनाले, उद्धार गर्ने इच्छाले जो उहाँको शरणमा आए उनलाई रक्षा गर्ने इच्छाले र अब सो महिषीम उद्धर्तुम आफ्नी महिषी जो भूदेवी पृथ्वी उहाँको उद्धार गर्ने इच्छाले वराह अवतार लिनुभयो। हिरण्याक्षले पृथ्वीलाई लगेर गएको थियो र अब पृथ्वीलाई ल्याएर उसको पृथ्वीको उद्धार गर्ने तथा संसार जनहरूको संसारमा डुबेका जनहरूको उद्धार गर्ने इच्छाले र आफ्नी महिषी जो भूदेवी उहाँलाई उद्धार गर्ने इच्छाले लिएको अवतार हो वराह अवतार। वराह अवतार लिनुभयो। यसै अवतारले उसलाई पनि मार्नुहुन्छ हिरण्याक्षलाई। आश्रित रक्षणार्थम महासुरुष गृहस्तम्भोद्भूतो नरसिंहावतार। आफ्नो आश्रित प्रहलादलाई रक्षा गर्नको लागि महासुर जो हिरण्यकशिपु उसको स्तम्भमा उद्भूत भएका उत्पन्न भएका नरसिंह अवतार। उसले सोध्यो जब सर्वत्र विष्णु चौबन्दी कहाँ छ तम्भे चास्मे किम न दृश्यते भने कोशौ यदिश्य सर्वत्र तम्भे कस्मात् न दृश्यते। हिरण्यकशिपु प्रहलाद भन्यो तिम्रो विष्णु सर्वत्र व्याप्त छन् भनेपछि स्तम्भमा किन देख्दैन
भन्दा अनि प्रहलादको प्रार्थनाले भगवान स्तम्भबाट प्रकट हुनुभएको छ र प्रहलादको रक्षा गर्नुभयो, हिरण्यकशिपुको उद्धार गर्नुभयो। आश्रितजनलाई रक्षा गर्नको लागि मुख्य हो। अब त्रिविक्रमो भूत्वा भगवानले वामन अवतार लिनुभयो। त्रिविक्रम भनेर आफ्नो पादारविन्ददेखि उत्पन्न भएको जो गङ्गाजी जल हो, गङ्गाजल हो, त्यसले जगतको पाप हरण गर्नुको लागि र जगतको रक्षा गर्नुको लागि जो अवतीर्ण हुनुभयो उहाँलाई वामन अवतार भन्छन्। पहिले वामन भनेर पछि जब पृथ्वीलाई नाप्ने बेला आयो त्रिविक्रम रूप धारण गर्नुभयो, गरेर फेरि आफ्नो चरणारविन्दबाट गङ्गाजीलाई प्रकट गर्नुभयो। जगतको पाप हरण गर्नुको लागि र जगतको रक्षा गर्नुको लागि अवतीर्ण भएको वामन अवतार हो। परशुराम अवतार दुष्ट क्षेत्रीय निरासनार्थम अवतीर्ण परशुराम अवतार। दुष्ट जो क्षेत्रीयहरू हुन्, जो सबैलाई उत्पीडित गरेका धर्म विरोधी, उनीहरूलाई उद्धार गर्नको लागि परशुरामको अवतार भएको। सबैलाई हैन, जो दुष्ट थिए तिनीहरूको लागि त्यही परशुरामको अवतार। राम आदि सब राजाहरू उपस्थित भएका वहाँ स्वयंवरमा जनकपुर भनेर वर्णन आएकै छ। अनि यस कारणले जो दुष्टहरू थिए त्यस्तालाई संहार गर्नको लागि अवतीर्ण भएको परशुराम अवतार हो। शरणागत रक्षण धर्म संस्थापनार्थम अवतीर्णो रामावतार। शरणागत जनहरूको रक्षा गर्ने र धर्मको स्थापना गर्ने, यसको कारणले अवतार लिएको श्री राम अवतार हो। यस कारणले रामायणको मुख्य विषय भन्छ, जो सीतामाले बताउनु भएको छ कि भगवानको मुख्य गुण के हो रामायणमा प्रकट भएको भन्दा शरणागत वत्सल। सीतामाजीले रावणलाई भन्नुभएको छ, जा शरणु जा, विदित सर्वधर्मज्ञ शरणागत वत्सल। तो शरणागतका प्रति वात्सल्य प्रकट गर्नु शरणागत वत्सलता हो। शरणागतहरूलाई रक्षा गर्ने र धर्मलाई स्थापना गर्ने, यस उद्देश्यले भगवान रामको अवतार भएको राम अवतार। कृष्ण अब वो परशुरामजी, अरे बलरामजीको भनिन्छ प्रलम्बादि निरसनार्थम। प्रलम्ब आदि गरेका दैत्यहरूलाई उद्धार गर्नको लागि, संहार गर्नको लागि अवतीर्ण भएको बलराम बलभद्र अवतार, बलभद्रको अवतार हो बलरामजीको। अब 8वां और 9वां अवतार बताइन्छ। मोक्षोपाय प्रदानार्थम अवतीर्ण कृष्णावतार। मोक्षको उपाय जो ज्ञान भक्ति अनि अन्तिम प्रपत्ति, यस मोक्षको उपायलाई संसारको कल्याणको लागि प्रदान गर्नको लागि, उपदेश दिनको लागि अवतार लिएको भगवानको कृष्ण अवतार हो। मुख्य प्रयोजन शरणा हो, सबै मोक्षको उपाय वर्णन गरेर चेतनहरूको उद्धार गर्नको लागि यो कृष्ण अवतारको प्रयोजन बताए। मुख्य प्रवत अवतारका प्रयोजन धेरै छन्, परन्तु मुख्य यो मोक्षको उपाय प्रदान गर्नको लागि, संसारलाई तार्नको लागि। अधर्म निष्ठान निरस्य पूर्ण धर्म प्रवर्तनार्थम अवतीर्ण कल्की अवतार। अधर्ममा निष्ठा भएका, अधर्म मार्गमा लागेका यस्ता चेतनहरूलाई, प्राणीहरूलाई निराश गरेर, संहार गरेर पूर्ण धर्मको फेरि चतुष्पादवाला धर्मलाई फेरि प्रवर्तन गर्नको लागि भएको अवतार हो कल्की अवतार। एवं दशावतारेष्वपि एकैक अवतार हो अनन्त प्रकार। यस्तै प्रकार 10 अवतारहरूमा पनि एक एक अवतार असंख्य छन्। यी त प्रधानता रूपले 10 बताइएको हो। पद्मनाभादयोपि 37 अवतारा सन्ति। पद्मनाभ आदि गरेका जो 36 अवतार हुन् ती पनि बताइएका छन् परमात्मा पाञ्चरात्रमा। त्यसमा यो कपिल, परशुराम,
र अर्को के अवतार 39 पनि बताएका छन् अवतारहरू। अँध्यारो हुन थाल्यो, अब सिद्धि हुने होला। ए बत्ती बाल्दै त कहाँ गयो? दशावतारहरू पनि एक एक अवतारबाट अनेक छन् भएका, अनेक भएका। पद्मनाभादयोपि पद्मनाभादि गरेका 37 अवतारहरू पनि वर्णन गरिएका छन्। 36 अवतारहरू पनि वर्णन गरिएका छन्। अरू त्यसमा उसमा जो छ अहिर्बुद्ध संहितामा 39 अवतार बताएका छन्, 3 अरू। और यहाँ यसमा जो बताइएको छ 36 अवतार, त्यसमा कपिल, दत्तात्रेय र परशुराम आवेशावतार मानेको हुनाले उसलाई त्यो 36 मा गणना गरेको छैन, वो 39 भनेर बताएको छैन। यसमा यहाँ 37 से मात्र बनाइयो। कसैमा ज्ञानको आवेश और उसमें शक्ति को आवेश हो परशुराममा। दत्तात्रेय पनि आवेश अवतार भनिन्छ, कपिल पनि। यस कारणले त्यो 39 अन्यत्र लिखित भए पनि अहिर्बुद्ध संहितामा 39 अवतार भने पनि यहाँ जो छ अर्को विश्वक्सेन संहितामा यसलाई 36 भनेर बतायो। त्यही अनुसार यहाँ बताइदिन्छ। पद्मनाभादयो 37 अवतारा सन्ति। यसमा पनि अरू पनि छन् रे। पुनर्दधिभक्त, हयग्रीव, नरनारायण इत्यादि पनि भगवानकै अवतारहरू अरू पनि वर्णन गरिएका छन् पुराणहरूमा। एवं एते मुख्य गौण पूर्णांशा वेशाख्यावतार भेदेन बहुप्रकारा। इस प्रकारले यी अवतारहरू कोही मुख्य छन्, कोही गौण छन्, कोही पूर्ण छन्, कोही अंशावतार। तो मुख्य, गौण, पूर्ण, अंशावतार, आवेशावतार इत्यादि अरू मध्ये अरू भेद भएर बहुप्रकारा धेरै प्रकारका छन्। मुख्य अवतार सब जो 6 गुणैले परिपूर्ण भएको यस्ता जो गुणहरू छन् मुख्य भनिन्छन्। गौण अवतार गुणको आवेश भएर उसमा जो अवतार हुन्छ गुणावतार। पूर्ण अवतार, आवेशावतार नाम गरेर यस प्रकारले अनेक प्रकार छन् अवतारहरू। त्यसो यदि विभाग किन भएको यसरी भन्दा संसारी प्राणीहरूलाई उपासनामा सुलभ गर्नको लागि। त्यसो उपास्यानुपास्य विभागो द्रष्टव्य। ती अवतारहरूमा कोही त उपास्य छन्, मोक्ष प्राप्ति हुन्छ उनी अवतारद्वारा, कुनै उपास्य मोक्षको लागि उपास्य नभएको बताएका छ यति अवतारहरूमा। अनेक जो अवतार बताए उसमा अवतारणम, अवतारको कारण के हो त? संसारी चेतनहरूको त अवतारको कारण हुन्छ कर्म। कर्मवश्य भएर अवतारमा जन्मको कारण हुन्छ। परमात्मा का अवतार को हेतु के हो, कारण के हो भन्दा त्यो बताउनुहुन्छ कि अवताराणाम इच्छैव हेतु। भगवान को अवतार को हेतु इच्छा नै हो। जगत रक्षा गर्न, भक्तहरूको परित्राण गर्नको लागि अनि आफ्नो इच्छा नै भएको अवतारको हेतु, कुनै कर्म हेतु होइन। परमात्मा को अवतार को हेतु परमात्मा को इच्छा हो। वो सर्व स्वतन्त्र भएको हुनाले इच्छाले नै अवतार लिनुहुन्छ। तथा न तो कर्म, उहाँको अवतारको कारण जीवात्माहरूको जस्तो कर्म होइन। प्रयोजन के हो त? अवतार किन लिन्छ परमात्माले भन्दा परित्राणाय साधुना विनाशाय सदुष्कृताम, जो पर भगवानले भन्नुभएको छ गीतामा, त्यो नै यो प्रयोजन हो अवतारको प्रयोजन। दुष्ट निराश पूर्वक आयुध साधु परित्राणम, दुष्टहरूको संहार पूर्वक साधुहरूको सज्जनहरूको परित्राण गर्नु यो अवतारको मुख्य प्रयोजन हो।
यसरी भगवानको अवतारको कारण र अवतारको प्रयोजन वर्णन गरेर आजको कालक्षेप यहाँ नै विश्राम हुन्छ, पूर्णता लिन्छु। अब फेरि भोलि अवकाश हुन्छ अष्टमीको, त्यस पछाडि पर्सि हाम्रो यो प्रवचन फेरि चल्ने छ र उसमा हामी फेरि उपस्थित हौँला। श्री हरे नमः, श्री लक्ष्मी वेंकटेश परब्रह्मणे नमः, श्रीमते रामानुजाय नमः। ओम शांति शांति शांति।